विशेष गरेर हामीले यो चैतन्य स्ट्रिम वर्कशप नै किन गरिरहेको छौँ धनगढीमा भनेर यसको म थोरै जानकारी गराउन चाहन्छु। हामी विशेष त शिक्षालाई प्रविधि मित्री कसरी बनाउन सकिन्छ भनेर सातैवटा प्रदेशमा हामीले काम गरिरहेका छौँ भने सँगसँगै अहिलेको शिक्षा पद्धति विज्ञान र प्रविधिसँग जोड्नुपर्छ, होइन, प्रयोगात्मक हुनुपर्छ, अनुसन्धानमा आधारित रहेर शिक्षा पद्धति अगाडि बढाउनुपर्छ भन्ने कुरा निरन्तर काम गरिरहेका छौँ। विशेष गरेर अहिले हामीले चाहिँ सबैले देशैभरि र नेपाल सरकारले पनि अहिले स्ट्रिम एजुकेसन गरेर सञ्चालन गरिरहेको छ भने हामीले गर्ने भनेको रिडिफाइन्ड स्ट्रिम एजुकेसनमा हामीले काम गरिरहेको छौँ। नितान्त रूपमा चाहिँ मोन्टेसोरीमा बालबालिकाले कसरी पढाउने, कसरी पढ्ने र अभिभावकसँग कसरी कनेक्ट हुनेदेखि लगेर एमफिल पिएचडीसम्मका कुराहरूमा पनि हामीले एउटा एजुकेसन म्यानेजमेन्ट सिस्टम रूपमा पनि रहेर पनि काम गरिरहेको छौँ। यहाँहरूले हामीले थुप्रै हाम्रा मिडियाको सहृदय मिडियाकर्मी साथीहरूले पनि हामीलाई साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ, अभिभावकले पनि साथ सपोर्ट गर्नु खोजिराख्नु भएको छ। विशेष गरेर हामीले अबको शिक्षा पद्धति कस्तो हुने, अबको शिक्षा फ्युचर एजुकेसन कस्तो हुने भनेर निरन्तर हामीले काम गरिरहेको छौँ यहाँहरूले। र आज हामीले विशेष गरेर 7 दिनसम्म यो कार्यक्रम सञ्चालन हुनेछ। यो कार्यक्रममा हामीले के गराउँछु त विद्यार्थीहरूको लागि भन्छु, त्यो कार्यक्रम जानकारी गराउनुभन्दा हाम्रो टिम चाहिँ के गर्छ भन्दैछु। म साथीहरूले आयोजक अथवा कार्यक्रम सञ्चालक जसले मलाई मुख्य प्रशिक्षक भन्नुभयो, म प्रशिक्षक मात्र हो, हाम्रो मुख्य प्रशिक्षकज्यूहरूको टिम अझै पनि आउँदैछ। हामीले विशेष गरेर तपाईँले 2019 अन्तरिक्ष प्रतिष्ठान र नासासँग सहकार्य गरेर होइन जापानमा चाहिँ एउटा श्रीलङ्का नेपाल भुटान मिलेर एउटा चाहिँ न्यानो सेटेलाइट उडान भएको यहाँले जानकारी होला, फर्स्ट पटक नै अन्तरिक्ष खगोल विज्ञानमा काम भएको थियो भने त्यो टिममा रहेर 2018 चाहिँ यो रकेट साइन्समा काम गर्ने भनेको जस्तै नेपाल आविष्कार केन्द्रका आदरणीय दाजु डाक्टर महावीर पुन र द स्क्वाड अफ चेन्ज मेकरका सुशील देव भट्टराईजी अहिले आउँदै हुनुहुन्छ, उहाँको सहकार्यमा चाहिँ हामीले धनुषाको विमानमा चाहिँ एउटा रकेट उडाएका थियौँ होइन। त्यो टिम पनि हामी यहाँ आउँदैछौँ, अथवा त्यो मेन स्ट्रक्चर, त्यो न्यानो सेटेलाइट कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराहरू विशेष फोकस गरेर हामीले काम गरिरहेको छौँ। यहाँभन्दा पहिले हामीले विराटनगर गऱ्यौँ, काठमाडौँ सिद्ध्याएर अहिले हामी धनगढीमा कार्यक्रम गर्दैछौँ। र अर्को कुरा भनेको एस्ट्रोनोमी क्याम्प, हामीले एस्ट्रोनोमी क्याम्पमा चाहिँ अहिले हामी एस्ट्रोनोमी टुरिज्मका कुराहरू पनि गरिरहेका छौँ। यसमा विशेष गरेर हामीले यसमा अझै पनि काम गरिरहेको छौँ। एउटा तपाईँहरूलाई क्युरियोसिटीमा लाग्न सक्छ, 7 क्षुद्र ग्रह पत्ता लगाएको हाम्रो एलएन बराल भाइ पनि हामीसँग आउनु भएको छ। उहाँले नै तपाईँले विश्वमा है हजुरको ओल्ड रेकर्ड नै राखेका हुन्, 7 क्षुद्र ग्रह पत्ता लगाउने नेपाली एकजना मात्र हो एलएन बराल भाइले। त्यो भाइले नै अहिले 20,000 बढी विद्यार्थीहरूलाई प्रशिक्षण गराइसक्नु भएको छ भने हामीले अहिले यहाँ चाहिँ क्लास 10 हामीले आज सरले जानकारी अनुसार कक्षा 10 भाइ बहिनीहरूलाई जानकारी गराउँछौँ भने हामीले 11-12 ब्याचलरसम्म पनि हामीले ट्रेनिङ गराएको छ। त्यो स्किलको लेभल अनुसार हामीले ट्रेनिङ गराउने गर्छौँ। अर्को मेन भनेको अर्को के छ भने एस्ट्रोनोमी क्याम्पहरू हामीले 6 दिनसम्म निरन्तर 6 दिनसम्म सञ्चालन गर्न सकिन्छ। त्यसपछि हामी रकेट साइन्सका कुराहरू यहाँ सिकाउँछौँ। हाम्रो तपाईँहरूले अभिभावकले प्रश्नसम्म दिन सक्नुहुन्छ, हामीले त्यो सबै 3D प्रिन्टरका कुराहरू, एस्ट्रो टेलिस्कोपहरू हामीले आइसकेको छ, अब हामी यहाँ जडान गर्ने क्रम जारी छ अगाडि। त्यसपछि सेटेलाइट क्याम्प, सेटेलाइटहरू कसरी निर्माण हुने रहेछन्, विश्वमा कसरी काम गर्ने रहेछन् भनेर रेड नै हामीले यसमा काम के अरे उहाँहरूलाई बच्चाहरू सिकाउनेछौँ। सँगसँगै ड्रोन, आजभोलिको यो ड्रोनबाट होइन 500 बत्ती बालेर मोबाइलबाट सञ्चालन गर्ने त्यो सामान्य भइसकेको छ हजुरको, होइन, त्योभन्दा डिफ्रेन्ट के गर्नु सकिन्छ भनेर पनि हामीले सिकाउने प्रयास गर्नेछौँ। सँगसँगै म्याजिक्स फिजिकका कुराहरू भयो, अहिलेको टेक्नोलोजी र ज्ञानका कुराहरू भए हजुरको, होइन, 3D प्रिन्टरबाट अहिले चाहिँ तपाईँको विश्वमा घर पनि निर्माण गर्न सकिन्छ। हेर्नुहोस् हामीले अहिले आजको प्रिन्टरहरू अभिभावकहरूलाई आग्रह गर्छौँ, हामीले अन्तिममा हामी यहाँ 3D प्रिन्टर आज नै देखाउँछौँ हजुरको, होइन, तपाईँलाई त्यो 3D प्रिन्टर हेर्नु होला। त्यो यहाँकै भाइले जरा दिवस फरार भाइले चाहिँ त्यो 3D प्रिन्टर यहीँले प्रिन्टर गरेर पनि हामीले त्यो काम भइरहेको छ भने तपाईँको अहिले जस्तो यो मोबाइल छ, मोबाइलको कभर पनि यहीँ प्रिन्ट गर्न सकिन्छ 3D प्रिन्टरबाट, होइन, त्यो पनि विद्यार्थीलाई हामीले विशेष गरेर यहाँ सिकाउनेछौँ। सँगसँगै आरसी रोबोटका कुराहरू छ अलिकता, अब सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्सले कसरी काम गरिरहेको छ, जस्तो हाम्रो मानिनेज्यू यहाँ आउनु भएको छ, होइन, उद्योग तथा पर्यटन क्षेत्रमा अहिले चाहिँ टुरिस्टको क्षेत्रमा कसरी कामहरू गर्न सकिन्छ भने पनि टोटल एआईले कसरी काम गर्छ भनेर हामी निरन्तर काम गरिरहेको छौँ। हामी विज्ञान र प्रविधिलाई प्रयोग गरेर चाहिँ यहाँको रोजगार सिर्जना कसरी गर्न सकिन्छ, कृषि क्षेत्रमा कसरी अगाडि काम गर्न सकिन्छ, होइन, पर्यटनलाई कसरी बढाउन सकिन्छ, हामी त ई टुरिज्मका कुराहरू पनि गर्छौँ के, ई टुरिज्मको जस्तै मानौँ न, फर इक्जाम्पल हामीले यहाँ
बडे मालिकाको बारेमा जानकारी लिनुपर्यो भने हामीले डिटेलमा इन्फर्मेसन हामीले इन्टरनेसनल टुरिस्टले चाहिँ तपाईँ मासु अनुरोध गर्न सक्छ त्यो ल्यागत गर्न सक्छ त्यसमा काम पनि गरिरहेका छौँ हामीले भने यसमा विशेष गरेर त यहाँ हामी चैतन्य पाठशालालाई म फेरि पनि कृतज्ञता प्रकट गर्न चाहन्छु यो कार्यक्रम वास्तवमा राज्यले गर्नुपर्ने काम हो अन्यथा नमानेर मान्नेछु यो भनेको राज्यले गर्ने काम हो तर उहाँले चाहिँ बरु व्यक्तिगत रूपमा एउटा व्यक्तिगत रूपमा यो कार्यक्रम सुरुवात गर्नुभएको छ कि अनि हामी त भनौँ एउटा प्रशिक्षकको रूपमा कार्यक्रम गर्ने हो हजुरको होइन विभिन्न ठाउँमा कार्यक्रम गरिरहेको छौँ राज्यले पनि हामीसँग सहयोग गरिरहेको पनि छौँ हजुरको होइन र नितान्त रूपमा निजी क्षेत्रलाई पनि हामी सहयोग गर्न खोजिरहेको छौँ उहाँले जहाँ बोलाउनु भयो हामी त्यहाँ चाहिँ जान्छौँ र विशेष गरेर चैतन्य पाठशालाका कार्यकारी निर्देशक गणेश प्रसाद जोशीज्यूप्रति पनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ सँगसँगै माननीयजी पनि माननीयज्यू पनि यहाँ आउनुभएको छ तपाईँ पनि सुदूरपश्चिममा हामीले एउटा आइटीको हब बनाउन सक्न सकिन्छ भने विशेष गरेर हरेक क्षेत्रलाई विज्ञान र प्रविधिसँग कसरी जोड्न सकिन्छ भनेर काम गरौँ होइन खोज अनुसन्धानमा काम गरौँ र राज्यसँग पनि मेरो आग्रह छ र विशेष गरेर हाम्रा सुदूरपश्चिम प्रदेशका माननीयज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु भने विज्ञान प्रविधि र खोज अनुसन्धानमा चाहिँ राज्यले ध्यान दियोस् र भन्दै मलाई बोल्ने अवसर दिनुभएकोमा जति नै पाठशाला परिवारप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु धन्यवाद।